रामो राजमणिः सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलयः सदा भवतु मे भो राम मामोद्धर। यसरी वाल्मीकि रामायणको कथालाई निरन्तर लैजाने क्रममा हनुमानले आज के गर्नु भएको छ भने आज विशेष गरेर लङ्काको प्रवेश गर्दै हुनुहुन्छ। आज हनुमानजी आज के गर्नुभयो त चन्द्रमा पनि हनुमानलाई सहयोग गर्नका निम्ति उदाउनु हो। रात्रिको समयमा हनुमान सत्वगुणको आश्रय लिएर रात्रिको समयमा रावणको लङ्कामा प्रवेश गर्नुभयो। त्यो नगर रमणीय वन र पोखरीहरूले सजिएको थियो। शरद ऋतुको बादल जस्तै सेता भवनले त्यसको शोभालाई बढाइरहेको थियो। त्यहाँबाट समुद्रको गर्जना जस्तै गम्भीर आवाज निस्कन्थ्यो। सागरको छाललाई छोएर बहने वायुले यो नगरको सेवा गर्दथ्यो। त्यो अलकापुरी जस्तै धेरै शक्तिशाली सेनाबाट सुरक्षित थियो। त्यो नगरका ढोकाहरूमा मदले उन्मत्त भएका हात्तीहरू सजिएका थिए। त्यो नगरमा भित्री र बाहिरी दुवै ढोका सेतो कान्ति सम्पन्न थिए। त्यो नगरको सुरक्षाका लागि ठुला ठुला सर्पहरू आउने जाने गरिरहने भएकाले त्यो नागहरूद्वारा सुरक्षित ज्यादै सुन्दर आज भोगपुरी जस्तै भएको अनुभूति हुन्थ्यो। यसै गरेर चारैतिरबाट सुनको प्रखालले घेरिएको लङ्का साना घण्टा र घुँघरूको झङ्कार सम्पन्न पताकाहरूले सुशोभित भएको थियो। त्यो नगरको आज नजिकमा पुगिसके पछाडि ज्यादै हर्षित र उत्साहित भएका हनुमानजी आज अनायास रूपमा उफ्रिएर त्यो पर्खालमा चढ्नुभयो। यसरी त्यहाँबाट लङ्काको चारैतिर हेर्दा हनुमानजीको मन ज्यादै आश्चर्यचकित भयो। किनभने त्यो लङ्काको शोभालाई देखेर उहाँको मन आश्चर्यचकित भयो। आज सुनका ढोकाले त्यो नगरको शोभालाई बढाएका थिए भने ती सबै ढोकाका अगाडि आज लहसुनिया नाम गरेका रत्नका पिँढीहरू आज त्यहाँ निर्माण भएका थिए। ती सबै ढोकामा हिरा स्फटिक र मोती जडिएको थियो। तिनीहरूका दुवैतिर सुनका हात्ती शोभायमान भएका थिए। ती ढोकाहरूको माथिल्लो भाग चाहिँ चाँदीबाट बनेको हुनाले सफा र सेतो थियो। तिनीहरूका सिँढी लहसुनी रत्नबाट बनेका। आज ती ढोकाको भित्री भाग स्फटिक मणिबाट बनेको अनि धुलोले रहित थियो। त्यहाँ मयूरहरूको आवाज गुन्जिरहेको हुन्थ्यो। ती ढोकामा राजहाँसहरू बस्थे। यसरी त्यहाँ अनेकौं प्रकारका बाजा र आभूषणहरूको ध्वनि झङ्कारमय गुन्जिरहेको थियो। आज कुबेरको अलकापुरी जस्तै शोभा सम्पन्न लङ्का त्रिकुट पर्वतको चुचुरोमा रहेकाले आकाशमा उठेको अनुभूति हुन्थ्यो, आकाशलाई छोएको अनुभूति हुन्थ्यो। त्यो सबै देखेर हनुमानजी प्रसन्न हुनुभयो। रावणको त्यो सुन्दर लङ्का सबैभन्दा उत्तम र समृद्धशाली थियो। त्यो नगर देखेपछि हनुमान मनमनै सोच्न थाल्नुभयो। रावणका सैनिकले हातमा अस्त्र शस्त्र लिएर यो नगरको सुरक्षा गरिरहने भएकाले कसैले पनि जबरजस्ती आफ्नो नियन्त्रणमा लिन सक्दैनन्। यो नगरभित्र पस्ने सामर्थ्य कुमुद, सुषेण, मैन्द, द्विविद, सुग्रीव, जाम्बवान र ममा मात्रै रहेको छ। कुशपर्वामा पनि रहेको छ। यसपछि राम र लक्ष्मणको पराक्रमका विषयमा हनुमानजीले विचार गरेर प्रसन्न हुनुभयो। त्यसपछि हनुमानले त्यो नगरमा प्रवेश गर्न खोज्दा त्यो नगरकी अधिष्ठात्री देवी लङ्काले आफ्नो स्वाभाविक रूपलाई प्रकट भएर आज उसलाई हनुमानजीलाई हेर्दछिन्। त्यो हनुमानलाई देख्ने बित्तिकै लङ्का आफै उठेर उभिन्। आज उसको मुख ज्यादै डरलाग्दो थियो। अनि हनुमानको अगाडि ठूलो गर्जना गर्दै उसले भन्दछे, तिमी को हौ? यहाँ किन आएका हौ? तिमीले तत्कालै यहाँ आउनको कारण स्पष्ट रूपले बताऊ। यो नगरको सुरक्षाका लागि रावणका सेना चारैतिर तैनात भएका हुनाले तिमी यो लङ्काभित्र पस्न सक्दैनौ। हनुमानले लङ्कासँग भन्नुहुन्छ, तिमीले सोधेका कुराको स्पष्ट जवाब दिन्छौ, तर पहिले तिमीले चाहिँ आफ्नो परिचय देऊ। तिम्रा आँखा धेरै डर लाग्दा छन्। तिमी यो नगरको ढोकामा उभिएकी छौ। तिमीले यसरी रिसाएर मलाई गाली गर्नुको कारण के हो देवी? मलाई बताइदिनु पर्यो भनेर हनुमानले प्रश्न गर्नुभयो।
हनुमानका यस्ता प्रकारका प्रश्नलाई सुनेपछि आफ्नो इच्छा अनुसार रूप धारण गर्ने भएकी लङ्का रिसाउँदै भन्दछे, म रावणको आज्ञाको प्रतिज्ञा गर्ने, त्यो प्रतीक्षा गर्ने रावणकी सेविका हुँ। मलाई आक्रमण गर्न सबैका लागि ज्यादै कठिन छ। यो नगरको रक्षा गर्न, सुरक्षा गर्न मेरो दायित्व हो। मेरो अवहेलना गरेर कोही पनि यो नगरभित्र जान सक्दैन। आज मेरो हातबाट मारिएर तिमी यो पृथ्वीमा प्राणविहीन भएर सुत्नेछौ। म आफै लङ्का हुँ, यसकारण मैले सबैतिरबाट यसको रक्षा गर्छु। यसैले मैले तिमीलाई कठोर शब्द प्रयोग गरेकी हुँ। लङ्काका यस्ता कुरालाई सुनेपछि हनुमान लङ्कालाई पराजित गर्ने प्रयास स्वरूप अर्को पर्वत जस्तै गरेर त्यहाँ उभिनुभयो। लङ्कालाई ज्यादै डरलाग्दो राक्षसीको रूपमा देखेपछि हनुमानले लङ्कासँग भन्नुभयो, म बारदलीहरू, पर्खालहरू र नगरका ढोकाहरूसहित यो लङ्का हेर्नका निम्ति यहाँ आएको हुँ। यो लङ्का हेर्नका निम्ति मेरो मन अत्यन्त उत्सुक भएको छ। त्यसैले यो लङ्कामा जुन वन छन्, बगैँचा छन्, मुख्य मुख्य जो भवन छन्, त्यो हेर्नका निम्ति म यहाँ आएको हुँ। हनुमानका यस्ता कुरालाई सुनेपछि आफ्नो इच्छाअनुसारको रूपलाई धारण गर्ने लङ्काले अब कठोर शब्दमा भन्दछे, राक्षसको राजा रावणद्वारा मेरो रक्षा भइरहेको छ। आज तिमीले मलाई पराजित नगरी यो लङ्का हेर्न सक्दैनौ। त्यसपछि हनुमानले लङ्कासँग भन्नुभयो, म यो लङ्का यथार्थ रूपमा हेरिसकेपछि जसरी आएको थिएँ त्यसरी फर्किन्छु, मलाई भित्र जान देऊ। आज हनुमानका यस्ता कुरालाई सुनेपछि लङ्काले धेरै डरलाग्दो गर्जना गर्दै हनुमानलाई एक थप्पड गालामा त्यो थप्पडको प्रहार गरी। यसरी लङ्काले हिर्काइसकेपछि धेरै रिसाउनु भएका हनुमानले धेरै ठुलो गर्जना गर्दै ती लङ्कालाई एक मुक्का प्रहार गर्नुभयो। यसरी उसलाई स्त्री सम्झेर हनुमान धेरै नरिसाए तापनि त्यो हलुका प्रहारले त्यो लङ्काका सबै अङ्गहरू पीडित भएपछि अनायास रूपमा लङ्का पृथ्वीमा ढली। त्यो समयमा उसको मुख अत्यन्त डरलाग्दो देखिएको थियो। आफूले हिर्काएका कारणले लडेकी लङ्कातिर हेरेपछि उनलाई स्त्री सम्झँदै मनमा दया पलायो हनुमानजीको। अहो, स्त्रीलाई त कुट्नु हुँदैन। हनुमानले ठुलो कृपा गर्नुभयो। त्यो ज्यादै पीडित भएकी लङ्काले अभिमानविहीन भएर हनुमानसँग भन्दछे, मबाट प्रसन्न हो, मेरो रक्षा गर। सत्वगुण सम्पन्न पुरुष शास्त्रको मर्यादामा अडिग रहन्छन्। शास्त्रहरूमा स्त्रीको, नारीको सम्मान गर्नुपर्छ, वध गर्नु हुँदैन भनेर बताइएका हुनाले तिमीले मलाई नमार। म आफै लङ्कापुरी भए तापनि तिमीले मलाई पराजित गर्यौ। म तिमीलाई मलाई ब्रह्माले दिएको वरदानका विषयमा सुनाउँछु, सुना भनेर अब लङ्का बोल्दछ। ब्रह्माले कुनै समय भन्नुभएको थियो, जुन समयमा कुनै बाँदरले आफ्नो पराक्रमका आधारमा तिमीलाई वशमा पार्छ, त्यो समयमा तिमीले राक्षसहरूमाथि अथवा भनौँ राक्षसहरूप्रति ज्यादै ठुलो सङ्कट आइलागेको भन्ने बुझ्नु। आज हे बाँदर स्वरूप भएका तिम्रो दर्शन पाएकाले आज त्यही समय आए जस्तो लाग्यो मलाई। म अब सीताका कारणले दुष्ट रावणसहित सबै राक्षसहरूको विनाश हुने समय आए जस्तो लाग्यो। यसकारण तिमी लङ्कामा जाऊ र जे गर्न चाहन्छौ गर, हनुमानलाई लङ्काले भन्दछे। रावणद्वारा संरक्षित यो नगर अभिशापका कारणले आज नष्ट जस्तै भइसकेको छ। यसकारण यसमा प्रवेश गरेर आफ्नो इच्छाअनुसार आनन्दपूर्वक सीताको खोजी गर। हनुमान आफ्नो इच्छाअनुसारको रूपलाई धारण गर्ने राक्षसी लङ्कालाई आफ्नो पराक्रमले पराजित गरेपछि सत्वगुण सम्पन्न हनुमानजी रातको समयमा पर्खालबाट हाम फालेर लङ्कामा प्रवेश गर्नुभयो। हनुमान आफ्नो शत्रुको शिरमा देब्रे गोडा राखे जस्तै गरेर त्यो रात्रिको समयमा आज पर्खालभित्र पसेर फुलले सजाइएको राजमार्गमा हिँड्दै लङ्कातिर लाग्नुभयो। जसरी आकाशमा सेतो बादल सुशोभित हुन्छ त्यसै गरेर त्यो रमणीय नगर सेता घरहरूले शोभायमान भएको थियो। ती घरहरू खित्का छाडेर हाँसेको उत्कृष्ट शब्द र बाजाको आवाज गुन्जायमान भइरहेका थिए। तिनीहरूमा वज्र र अङ्कुशका चित्रहरू बनाइएको थियो भने हिराबाट बनाएका पर्दाले तिनीहरूको शोभा बढाएको थियो। त्यो समयमा लङ्का चाहिँ सेतो बादल जस्तै सुन्दर र राक्षसका विचित्रमय घरहरूले प्रकाशमय भइरहेको थियो। ती घरहरूमध्ये कुनै कमलको आकारमा बनेका थिए, कुनै स्वस्तिका आकार सम्पन्न थिए, कुनै निर्माण
बन्दै गरेका अथवा निर्माण वर्धमान जसमा दक्षिण बाहेक तीनवटै दिशामा ढोका हुन्छन् त्यसलाई वर्धमान भनिन्छ, त्यस्ता रूपका थिए। ती सबैलाई यथार्थ रूपमा सजाइएको थियो। हनुमानजी रामको कार्य सिद्ध गर्ने अभिलाषा लिएर विचित्रमय फूलहरूले सजिएको लङ्कामा घुम्न थाल्नुभयो। आज हनुमानले त्यो नगरलाई राम्ररी हेरेपछि आनन्द प्राप्त भएको अनुभूति गर्नुभयो। उहाँले एक घरबाट अर्को घरमा जाँदा अनेकौं किसिमका घर देख्नुभयो अनि हृदय, घाँटी र शिरमा निस्कने मन्द, मध्य र उच्च स्वरले विभूषित भएको अब विभिन्न प्रकारका मीठा सङ्गीतहरू पनि सुन्नुभयो। आज यसै गरी त्यहाँ विभिन्न प्रकारका व्यक्तिहरू देख्नुभयो। स्त्रीहरूका पाउका पाउजेबका झन्कार सुन्नुभयो। त्यस्तै गरेर ताली बजाउँदै गर्जना गरेका राक्षसहरूको आवाज सुन्नुभयो। उहाँले त्यो धेरैजसो राक्षसहरूका मन्त्र जप गरेको सुने झैँ कयौं राक्षसले एकाग्रतापूर्वक वेदको अध्ययन गरिरहेको देख्नुहुन्छ। यसै गरी कयौं राक्षसले रावणको प्रार्थना गर्दै गर्जना गरिरहेका राक्षसको एउटा ठुलो एउटा समूह राजमार्ग अवरुद्ध गरेर उभिएको देख्नुभयो। उहाँले नगरको बीचमा रहेको रावणलाई, आज रावणका गुप्तचरलाई पनि देख्नुभयो। आज हनुमानले तिनीहरूमध्ये केहीले योगको दीक्षा लिएका, कोही जटा पालेका, कोही कपाल क्षौर गरेका, मुण्डन गरेका, कसैले मृगको छाला लगाएका, कोही नाचेका, यसै गरी कतिपयले एक मुट्ठी कुश शस्त्रका रूपमा हातमा लिएका, कतिपयले हातमा विभिन्न प्रकारका अस्त्र लिएका, यसै गरी कयौंका एउटा मात्रै आँखा, कोही विचित्र रूप भएका राक्षस, कसैको पेटहरू ठुल्ठुला भएका, कोही डरलाग्दा, कोही मुखबाङ्गो भएका, यसै गरेर कसैले हतियारका रूपमा हातमा धनुष, खड्ग, मुसल लिएका, कसैले आफ्नो हातमा उत्तम प्रकारका हतियार लिएका अनि कोही विचित्रमय कवचले प्रकाशमय भइरहेको हनुमानले देख्नुभयो। अब कोही राक्षस भने न धेरै मोटा, न धेरै पातला, न अग्ला, न होचा, न गोरा, न काला, न कुप्रा, न पुड्का नै थिए। कोही फेरि धेरै कुरूप थिए, कोही अनेकौं प्रकारको रूप धारण गर्न सक्थे, कसैको रूप सुन्दर थियो, कोही ज्यादै तेजस्वी देखिन्थे, कतिपयसँग ध्वजा, पताका र अनेकौं प्रकारका अस्त्रहरू थिए। त्यहाँ भएका राक्षसमध्ये कसैले अस्त्रका रूपमा भाला र रुख लिएका थिए, कसैले वज्र, गुलेली र पाशो लिएका थिए। तिनीहरूमध्ये कतिपयले घाँटीमा फूलको माला र निधार लगायतका अङ्गमा चन्दन लगाएका, कोही उत्तम आभूषणले सजिएका थिए, कयौंले अनेकौं प्रकारका वेशभूषा लगाएका अनि कयौं राक्षसले आफ्नो इच्छा अनुसार घुमफिर गर्ने जस्ता देखिन्थे। फेरि कोही राक्षसहरू, हनुमानजीले विचित्रको दृश्य देख्नु भएको छ। कतिपय राक्षसले आफ्नो हातमा तीखा त्रिशूल र वज्र लिएका थिए भने ती सबै धेरै शक्तिशाली थिए। यसबाहेक हनुमानले 1,00,000 सेना रावणको आज्ञा अनुसार नगरको मध्यभागमा सुरक्षाका निम्ति खटेको देख्नुभयो। ती सबै सैनिक रावणको राजभवनको अगाडि तैनात भएका थिए। त्यहाँ सैनिकका लागि बनेको विशाल भवनको ढोका सुनको थियो। आज त्यो सैनिकको भवन हेरेपछि हनुमानले रावणको राजमहलतिर हेर्नुभयो, जुन त्रिकुट पर्वतको एउटा चुचुरोमा रहेको थियो। त्यो सबैतिरबाट सेतो कमलले अलङ्कृत भएको खाडलले घेरिएको थियो। त्यसको चारैतिर धेरै अग्लो पर्खाल लगाएको त्यो अलौकिक भवन स्वर्गलोक जस्तै ज्यादै मनमोहक थियो। त्यहाँ सङ्गीत लगायतको ध्वनि गुन्जिरहेको, त्यहाँ सबैतिर घोडा हिनहिनाएको आवाज गुन्जायमान भएको अनि आभूषणहरूको विभिन्न प्रकारको झन्झनाहट पनि सुनिन्थ्यो। अनि धेरै अनेकौं प्रकारका रथहरू, पालकी लगायतका सवारी साधन, विमान, सुन्दर हात्ती, घोडा, सेतो बादलको घटा जस्तै देखिने चारवटा दारा सम्पन्न सजाइएका उन्मत्त हात्ती अनि पशुपक्षीले सजिएको त्यो राजमहलको ढोका आज ज्यादै सुन्दर देखिन्थ्यो। त्यो महलको सुरक्षा हजारौं पराक्रमी राक्षसहरूले गर्थे। त्यो ज्यादै गोपनीय भवनमा पनि हनुमानजी पुग्नुभयो। त्यसपछि हनुमान चारैतिर सुनको पर्खाल भएको, माथिल्लो भाग मोती र मणिहरूले सजिएको उत्तम चन्दनले पूजा गरिने रावणको राजमहलमा जानुभयो। त्यसपछि हनुमानले जसरी गोठभित्र रहेका गाईको झुण्डमा आज एउटा कुनै साँढे घुम्दछ, त्यसै गरी पृथ्वीमाथि आफ्नो प्रकाश फैलाउँदै आकाशको मध्यभागमा ताराहरूका बीचमा घुमिरहेका चन्द्रमालाई देख्नुभयो। ती प्रकाशमय चन्द्रमा उदाएपछि अन्धकार हटेकाले राक्षसहरूको आज के गर्थे, राक्षसहरूको जीवको हिंसा गर्ने, मांस खाने दोष बढ्यो। रमणीय रमणबाट निवृत्त भई
त्यो पूजा गर्न योग्य सन्ध्याकालमा स्वर्गको जस्तै सुखको अनुभूति हुन थाल्यो। त्यो साँझमा वीणाको आनन्ददायक शब्द गुन्जिरहेको थियो। सदाचारको नियममा रहने स्त्रीहरू आज बसिरहेका थिए। आश्चर्यजनक र डरलाग्दो स्वभाव भएका राक्षसहरू आधा रातमा घुमिरहेका थिए। हनुमानले त्यहाँ धेरै घर देख्नुभयो। कुनैमा ऐश्वर्यले उन्मत्त भएका राक्षस बसेका, कोही घरमा भने मदिरा पिउने राक्षसहरू भरिएका। अनि कयौं घरहरू कस्ता थिए, कयौं घरहरूमा रथ र घोडा लगायतका वाहनले परिपूर्ण भने कतिपय लक्ष्मीले व्याप्त भएका देखिन्थे। ती सबै एक अर्कासँग टाँसिएका थिए। राक्षसहरूले आपसमा एक अर्कालाई धेरै आक्षेप लगाउँथे अनि मदिराले मातेका ती व्यक्तिहरू जस्तै आज के गर्थे त्यस्तै कुरा गर्थे। मदिराले उन्मत्त भएर ती राक्षसहरू कटुवचन बोल्दथे। यसबाहेक ती मातेका राक्षसहरू आफ्नो छाती पिट्दथे। हनुमानले यो पनि देख्नुभयो विभिन्न प्रकारका ती राक्षसहरूलाई। अनि हनुमानले त्यो नगरमा धेरै जसो उत्कृष्ट बुद्धि भएका, मिठो वचन बोल्ने, ज्यादै श्रद्धावान, अनेकौं प्रकारका रूप र रङ भएका, आकर्षक नाम भएका विश्वमा प्रसिद्ध राक्षसहरू पनि देख्नुभयो। आज तिनीहरू सुन्दर रूप सम्पन्न, अनेकौं प्रकारका गुणले परिपूर्ण, आफ्नो गुण अनुसारको व्यवहार गर्ने तेजस्वी पनि थिए। तिनीहरूलाई देखेर हनुमानजी प्रसन्न हुनुभयो। हनुमानले धेरै जसो राक्षस सुन्दर रूप भएका देख्नुभयो भने कोही कोही अत्यन्त कुरूप भएको पनि देख्नुभयो। त्यसपछि उहाँले त्यहाँ सुन्दर कपडा र आभूषण लगाउन योग्य राक्षसीहरूलाई देख्नुभयो। ती राक्षसहरूको भाव ज्यादै शुद्ध थियो। तिनीहरू धेरै प्रभावशाली थिए। हनुमानको दृष्टि केही त्यस्ता प्रकारका व्यक्तिहरूमा पर्यो। आज के भयो त भने हनुमान ती सबै प्रकारका व्यक्तिलाई हेर्दै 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 आज जो सनातन मार्गमा अडिग रहने, रामको चिन्तन गर्ने, रामको प्रेमले परिपूर्ण, आफ्नो तेजस्वी मनमा बसेका अत्यन्त सर्वोत्कृष्ट स्त्रीहरूलाई पनि देख्नुहुन्छ। अब त्यस्तै गरेर जसलाई विरहको पीडाले सधैँ पीडित बनाइरहेको हुन्छ, जसको आँखाबाट निरन्तर रूपमा आँसु झरिरहेको, गला अवरुद्ध भएको थियो, पहिले जसको घाँटीमा अत्यन्त बहुमूल्य सुनको तिलहरी कण्ठ रहेको थियो, त्यस्तै सीतालाई भने हनुमानजीले कतै पनि देख्नु भएन। हनुमानले यता खोज्नुहुन्छ उता खोज्नुहुन्छ। आज जसलाई सीतालाई खोज्नका निम्ति जानु भएको हनुमान कतै देख्नु भएन। आज त्यस्तै सीता जो सधैँ सनातन मार्गमा रहने, रामको चिन्तन गर्ने, रामको प्रेमले परिपूर्ण, अरू स्त्रीहरूभन्दा सर्वोत्कृष्ट, जसका विरहको पीडाले आँखा आज के भएका, दुखी भएका, आज ती तिलहरी र कण्ठ धारण गरेकी ती रामकी पत्नी सीतालाई धेरै लामो समयसम्म खोज्दा पनि नभेटिसके पछाडि हनुमानजी अत्यन्तै दुखी र शिथिल हुनुभयो। त्यसपछि आफ्नो इच्छा अनुसारको रूपलाई धारण गर्ने हनुमान तत्कालै लङ्कामा भएका 7 तले घरहरूमा जतासुकै घुम्न थाल्नुभयो। यसरी सीताको खोजी गर्ने सिलसिलामा ती ज्यादै बलशाली हनुमान रावणको चारैतिरबाट सूर्य जस्तै प्रकाशमय भएको सुनको प्रखालले घेरिएको महलमा पुग्नुभयो। जसरी सिंहले विशाल वनको रक्षा गर्छ, त्यसै गरी धेरै डरलाग्दा राक्षसहरूले रावणको त्यो महलको रक्षा गरेका। त्यो भवन देखेपछि हनुमानको मन ज्यादै हर्षको अनुभूति गरेर खुसी हुन थाल्यो। हनुमानजीको मन खुसी भयो। त्यो महल चाँदीबाट बनाएका चित्रहरू, सुन जडिएका ढोकाहरू, ज्यादै आश्चर्यजनक कोठाहरू र सुन्दर ढोका सम्पन्न थियो। त्यहाँ हात्तीमा चढेका माउते र श्रमविहीन आज सुरवीर तैनात थिए भने ज्यादै तीव्र गति भएका रथ तान्ने घोडा पनि रहेका थिए। ती सिंह र बाघको छालाबाट बनेका कवचले ढाकिएका ती रथमा हात्तीका दारा, सुन र चाँदीका प्रतिमाहरू राखिएका थिए। त्यहाँ ती रथहरूमा लगाइएका साना साना घन्टीहरूको आवाज गुन्जिरहेको थियो। रावणको त्यो भवन अनेकौं प्रकारका रत्नहरूले परिपूर्ण थियो भने बहुमूल्य आसनले त्यसको शोभा बढाएका थिए। त्यसमा सबैतिर ठुला ठुला रथ राख्ने आज ठाउँसहित महारथी वीरहरूको निवास पनि बनाइएको थियो। अब त्यहाँ जतासुकै अनेकौं प्रकारका पंक्षी रहेका थिए। सीमाको सुरक्षा गर्ने अत्यन्त ज्यादै डरलाग्दा राक्षसले त्यसको सुरक्षा गरिरहेका थिए। आज ती सबैतिर मुख्य मुख्य स्त्रीहरू रहेका थिए। आज त्यहाँ प्रसन्न व्यक्तिहरू। अब त्यो भवन राजाका लागि उचित सामग्रीले परिपूर्ण, सिंहले यथार्थ रूपमा भरिएको वन जस्तै गरी मुख्य मुख्य पुरुषहरूले परिपूर्ण भएको थियो। आज त्यहाँ सबैतिर भेरी, मृदङ्ग र शङ्खको ध्वनि गुन्जिरहेको थियो। आज त्यसको सधैँ के हुन्थ्यो, त्यहाँ पूजा हुन्थ्यो।
त्यो समुद्र जस्तै गम्भीर र त्यसको जस्तै कोलाहलपूर्ण आवाज त्यहाँ सुनिन्थ्यो। रावणको यो विशाल भवन रत्नहरूले सजिएको थियो। हनुमानले त्यो भवन लङ्काको आभूषण भएको स्वीकार गर्नुभयो। अहो कति सुन्दर भवन! त्यसपछि उहाँ रावणको भवनको अगल बगलमा घुम्न थाल्नुभयो हनुमानजी। यसरी उहाँ एक घरबाट अर्को घरमा गएर राक्षसहरूका बगैँचा हेर्दै डरविहीन भएका बार्दलीमा घुम्न थाल्नुभयो। हनुमान त्यहाँबाट उफ्रिएर प्रहस्तको घरमा जानुभयो भने त्यहाँबाट उफ्रिएर महापार्श्वको घरमा पुग्नुभयो। त्यसपछि हनुमान कुम्भकर्णको भवनमा र त्यहाँबाट विभीषणको महलमा छलाङ मार्नुभयो पुग्नुभयो। यसपछि शिलाबद्ध रूपमा उहाँ माहेदर, त्यस्तै गरेर विरूपाक्ष अनि विद्युन्मालीको घरमा पनि जानुभयो। विद्युजिह्वाको घरमा पनि हनुमान इन्द्रजितको घरमा जानुभयो। त्यहाँबाट जम्बुमाली र सुमालीको घरमा जानुभयो। त्यसपछि हनुमान त्यहाँबाट अझै छिटो रश्मिकेतु अनि सूर्यशत्रु र वज्रकायको भवनमा पुग्नुभयो। यसपछि सिलसिलाबद्ध रूपमा धूम्राक्ष, भीम, घन, विघन, सुकनाभ, सम्पाति, विद्युद्रूप अनि चक्र, शठ, कपट, हर्षकर्ण, द्रम्ष्ट, लोमस अनि युद्धोन्मत्त, मत्त, ध्वजग्रीव, विद्युजिह्वा, हस्तिमुख अनि कराल, पिशाच र शोणित लगायतका जति पनि ती व्यक्तिहरू थिए तिनीहरूको भवनमा पुग्नुभयो। त्यसपछि हनुमान फेरि रावणको भवनमा आउनुभयो। त्यहाँ घुमिरहेका हनुमानले रावणको नजिकमा सुतिरहेकी राक्षसीलाई देख्नुभयो, जसका आँखा धेरै डरलाग्दा थिए। यसै गरी उहाँले त्यो रावणको भवनमा राक्षसीहरूको ठूलो जमात देख्नुभयो, जसले आफ्नो आफ्नो हातमा त्रिशूल अनि भाला लगायतका अस्त्र शस्त्र लिएका थिए। तिनीहरू बाहेक त्यहाँ ठूलो ठूलो शरीर भएका धेरै राक्षसहरू पनि थिए, जसले कुनै हतियार लिएका थिएनन्। यसबाहेक त्यहाँ रातो र सेतो रङका ज्यादै तीव्र गति सम्पन्न धेरै घोडाहरू पनि बाँधिएका थिए। यसरी नै त्यहाँ आफ्नो कञ्चटबाट मदको धारा बगाइरहेका हात्ती बनिरहेका थिए। हनुमानले रावणको त्यो भवनको राम्ररी निरीक्षण गर्नुभयो। त्यसमा अनेकौं बार्दली रहेका थिए भने कोठाहरू धेरै ठूला थिए। हनुमान यस प्रकारको विशाल भवनमा प्रवेश गर्नुभयो। हनुमानले नीलम जडिएका सुनका झ्यालहरूले सुशोभित पंक्षीको समूह सम्पन्न भवनहरू देख्नुहुन्छ। आज जुन वर्षाकालको बिजुली सम्पन्न बादल जस्तै भएको अनुभूति हुन्थ्यो, त्यसमा अनेकौं प्रकारका बैठकहरू, शङ्ख, हतियार, धनुष राख्ने ठाउँ, पर्वत जस्तै अग्ला महलमाथि मनमोहक र विशाल विशाल बार्दली पनि देख्नुभयो हनुमानले। हनुमानले त्यहाँ अनेकौं किसिमका रत्नहरूले सजिएका यस्ता घर देख्नुभयो, जसको देवता र राक्षसले पनि प्रशंसा गर्छन्। त्यस्ता सुन्दर घर, ती घर सबै प्रकारको दोषरहितका थिए भने ती सबै रावणले आफ्नो पुरुषार्थबाट प्राप्त गरेको थियो। आज ती भवन ज्यादै प्रयत्नपूर्वक बनाइएकाले आश्चर्यजनक देखिन्थे। हनुमानले रावणको त्यो घर सबै गुणले परिपूर्ण भएको देख्नुभयो। त्यसपछि उहाँले रावणको उसको शक्ति अनुसारको अत्यन्तै उत्तम र अतुलनीय पुष्पक नाम गरेको विमान देख्नुभयो, जुन बादल जस्तै अग्लो, सुनौलो, कान्ति सम्पन्न, मनै लोभ्याउने प्रकारको। त्यो यो पृथ्वीलोकमा छरिएको सुन जस्तै देखिन्थ्यो। त्यो विमान आफ्नो कान्तिले प्रकाशमय भइरहेको थियो। यसै गरी त्यो विमान अनेकौं रत्नहरूले परिपूर्ण, विचित्र किसिमका रुखहरूले, फूलहरूले ढाकिएको, फूलको केसरले परिपूर्ण, पर्वतको चुचुरो जस्तै शोभायमान थियो। त्यो विमान बिजुलीको मालाले यथार्थ रूपमा घेरेको अनि आज त्यस्तै गरेर बादल जस्तै गरी रत्नहरूले देदीप्यमान, उत्तम हाँसहरूले आकाशमा तानेको विमान जस्तै भएको अनुभूति हुन्थ्यो। त्यो अलौकिक विमान ज्यादै सुन्दर किसिमले बनाइएको त्यो आश्चर्यजनक शोभा सम्पन्न विमान देखिन्थ्यो। जसरी अनेकौं धातुहरूले पर्वतको चुचुरो, तारा र चन्द्रमाले आकाश अनेकौं वर्ण भएकाले बादल विचित्रमय शोभा सम्पन्न हुन्छ, त्यसै गरी धेरै प्रकारका रत्नहरूबाट बनेको हुनाले त्यो विमान ज्यादै आश्चर्यजनक शोभा सम्पन्न थियो। त्यो विमानको भुइँ सुन र मणिहरूद्वारा बनाएका बनावटी पर्वतहरूले बनेको थियो। ती पर्वतहरूमा आज रुखहरूको चित्र बनाएको थियो भने ती रुखहरूलाई फूलले परिपूर्ण बनाइएको थियो। त्यो विमान सेतो भवन र सुन्दर फूलहरूले सजिएको, त्यहाँ पोखरी बनाइएको थियो। त्यसमा केसर सम्पन्न कमल, विचित्र किसिमका वन र आश्चर्यजनक सरोवर बनाएको थियो। हनुमानले त्यहाँ देखेर त्यो देखेको अत्यन्त सुन्दर विमानको नाम थियो पुष्पक विमान। त्यो रत्नहरूको कान्तिले प्रकाशमय भइरहेको यताउता घुमिरहन्थ्यो विमान। देवताहरूको घरको आकारको उत्तम विमान मध्ये त्यो पुष्पक विमान सबैभन्दा सर्वोत्कृष्ट थियो।
आज त्यसमा नीलम चाँदी र मुगाहरूबाट आकाशमार्गमा घुमफिर गर्ने पंक्षीहरूको चित्र, अनेकौं प्रकारका रत्नबाट आश्चर्यजनक वर्ण भएका सर्प, उत्तम अङ्ग भएका घोडा पनि त्यहाँ बनाइएको थियो चित्रमा। त्यो विमानमा सुन्दर मुख र आकर्षक पखेटा भएका पक्षीको चित्र बनाइएको थियो। तिनीहरूका पखेटामा मुगा र सुनबाट बनाएका फूलहरूले सजाइएको त्यो विमानमा रहेको कमलले परिपूर्ण सरोवरमा लक्ष्मीको अभिषेक गर्ने हात्तीको चित्र बनाइएको थियो। त्यो विमानमा तिनीहरूको सुन ज्यादै आकर्षक थियो। तिनको शरीरमा केशर लगाइएको थियो भने तिनीहरूले आफ्नो सुनमा कमलको फूल लिएका थिए। ती चित्रहरू तिनीहरूसँगै त्यो विमानमा लक्ष्मीको प्रतिमा पनि स्थापना गरिएको थियो, जसको ती हात्तीहरूले अभिषेक गरिरहेका थिए। उनका हात ज्यादै सुन्दर थिए भने उनले आफ्नो हातमा कमलको फूल लिएकी थिइन्। ती लक्ष्मीले यस्ता प्रकारको विमान देखेर हनुमानजी धेरै आश्चर्यचकित हुनुभयो। त्यसपछि रावणको त्यो लङ्कामा गएर चारैतिर घुम्दा पनि, चारैतिर भ्रमण गर्दा पनि सीतालाई नदेखेकाले हनुमान अत्यन्त धेरै चिन्तित हुनुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।